तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु यहाँ प्लसको साइन छ, प्लसको साइनमा क्लिक गर्नुहोला। प्लसको साइनमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईको 46 वटा फोटो सिलेक्ट गर्नुहोला। यसरी तपाईलाई मन पर्ने तपाईको फोटो 46 वटा फोटो सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ एड गरिसकेपछि तपाईको फोटोहरु यसरी आउँछ। तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ इन्डिङ भन्ने अप्सन छ, इन्डिङ भन्ने अप्सनमा क्लिक गर्नु होला र तल डिलिट भन्ने अप्सन आउँछ, डिलिट गरिदिनु होला। यति गरिसकेपछि अब साथीहरु अगाडि आउनु होला। अगाडि आइसकेपछि अब तपाईले फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नुभन्दा अगाडि तल हेर्न सक्नुहुन्छ धेरै अप्सनहरु छन्, यसरी सार्नु होला। सारिसकेपछि यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाई थर्ड नम्बरको 16.9 भन्ने फर्मेट तपाईले चुज गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ चुज गरिसकेपछि माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईको स्क्रिन यस्तो टाइपमा आउनेछ। त्यसपछि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले अब यसरी फोटोमा दुईटा फिंगरले क्लिक गरेर यसरी रोटेट गर्नु होला। फोटोलाई रोटेट गरिसकेपछि तपाईले यो फोटोलाई यसरी जुम गर्नु होला। स्क्रिनमा फिट हुने गरी तपाईले जुम गर्नु होला। त्यसपछि अर्को फोटोमा जानु होला। अर्को फोटोलाई क्लिक गर्नु होला। त्यसपछि यो फोटोलाई पनि दुईटा फिंगरले यसरी रोटेट गर्नु होला। त्यसपछि स्क्रिनमा फिट हुने गरी यसरी जुम गर्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि तपाईले यसरी नै रोटेट गर्नु होला। रोटेट गरिसकेपछि यसरी स्क्रिनमा फिट हुने गरी तपाईले जुम गर्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि तपाईले यसरी नै रोटेट गर्नु होला। रोटेट गरिसकेपछि यसरी स्क्रिनमा फिट हुने गरी तपाईले फोटोलाई जुम गर्नुपर्ने हुन्छ। यसरी रोटेट गर्नु होला। त्यसपछि स्क्रिनमा फिट हुने गरी यस्तै गरी तपाईले हरेक फोटोलाई तपाईले रोटेट गर्दै जुम गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईले हरेक फोटो यसरी नै रोटेट गर्नुपर्ने हुन्छ। मैले हरेक फोटो रोटेट गरिसकेको छु, तपाईले पनि रोटेट गर्नु होला। रोटेट गरिसकेपछि अगाडि आउनु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.1 मा। हेर्न सक्नुहुन्छ सुरुको फोटोमा क्लिक गर्नु होला। अब तपाईले 0.1 राख्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यसरी तपाईले यहाँ दुईटा फिंगरले यसरी जुम गर्नु पर्ने हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईले 0.1 राख्नु होला। यसरी हेर्न सक्नुहुन्छ 0.1 राख्नु होला। अझ जुम गर्नुलाई हेर्न सक्नुहुन्छ तपाईको 0.1 0.2 आउन गाह्रो हुन्छ, त्यसैले जुम गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ 0.1 तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी यो फोटोलाई पनि तपाईले 0.1 राख्नु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ 0.1 हामीले दुईटा फोटोलाई 0.1 मा राख्नु होला। त्यसपछिको फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 2.5 मा। हेर्न सक्नुहुन्छ 2.5 मा 2.5 मा राख्नु होला। 3 4 2.5 मा हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अर्को फोटोलाई राख्नु पर्ने हुन्छ 0.3 मा। हेर्न सक्नुहुन्छ 0.3 मा राख्नु होला। 0.3 मा। त्यसपछिको तपाईले अर्को फोटोलाई राख्नु पर्ने हुन्छ 2.5 मा। हेर्न सक्नुहुन्छ 2.5 मा तपाईले यसलाई राख्नु पर्ने हुन्छ 2.5 मा। 2.5 मा 3 4 5 मा। त्यसपछि तपाईले तीनटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.2 मा। हेर्न सक्नुहुन्छ तीनटा फोटोलाई तपाईले 0.2 मा राख्नु होला। 0.2 मा एउटा। त्यसपछि अर्को फोटोलाई पनि तपाईले 0.2 मा दुईटा। त्यसपछि तपाईले अर्को फोटोलाई पनि 0.2 मा तीनटा। त्यसपछि अब तपाईले अर्को फोटोलाई 2.4 मा हेर्न सक्नुहुन्छ 2.4 मा राख्नु होला। 2.34 मा राख्नु होला। त्यसपछि तपाईले अर्को फोटोलाई 0.3 मा राख्नु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ
यो फोटोलाई तपाईले 0.3 मा राख्नुहोला। त्यसपछिको फोटोलाई तपाईले 2.5 मा राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 2.5 मा राख्नुहोला, 2.5 मा। त्यसपछिको फोटोलाई तपाईले तीनटा फोटोलाई 0.2 मा राख्नुहोला, 0.2 मा। एउटा, त्यसपछि अर्को फोटोलाई पनि 0.2, दुईटा, त्यसपछि अर्को फोटोलाई पनि 0.2, तीनटा। अब तपाईले अर्को फोटोलाई राख्नुपर्ने हुन्छ 2.3 मा। हेर्न सक्नुहुन्छ 2.3 मा, 2.3 मा। त्यसपछिको तपाईले अर्को फोटोलाई राख्नुपर्ने हुन्छ 0.3 मा, 0.3। त्यसपछि तपाईले अर्को फोटोलाई राख्नुपर्ने हुन्छ 2.5 मा। हेर्न सक्नुहुन्छ 2.5 मा, 2.5 मा। त्यसपछि तपाईले तीनटा फोटोलाई राख्नुपर्ने हुन्छ 0.2 मा। हेर्न सक्नुहुन्छ 0.2 मा। एउटा, त्यसपछि अर्को फोटोलाई पनि 0.2 मा, दुईटा, त्यसपछि अर्को फोटोलाई पनि 0.2 मा, तीनटा, तीनटा। त्यसपछि तपाईले अर्को फोटोलाई राख्नुपर्ने हुन्छ 2.3 मा। हेर्न सक्नुहुन्छ 2.3 मा। त्यसपछि अर्को फोटोलाई राख्नुपर्ने हुन्छ तपाईले 0.3 मा, 0.3 मा। त्यसपछि अर्को फोटोलाई तपाईले राख्नुपर्ने हुन्छ, तपाईले अब तीनटा फोटोलाई राख्नुपर्ने हुन्छ 0.4 मा, 4 मा। एउटा, त्यसपछिको फोटोलाई पनि तपाईले 0.4 मा, 0.4 मा। दुईटा, त्यसपछिको फोटोलाई पनि तपाईले 0.4 मा, तीनटा, तीनटा फोटोलाई 0.4 मा। त्यसपछि अब अर्को फोटोलाई तपाईले 0.3 मा, 0.3। त्यसपछि तपाईले अर्को फोटोलाई राख्नुपर्ने हुन्छ 0.4 मा, 4 मा। त्यसपछि तपाईले अब 5 वटा फोटोलाई राख्नुपर्ने हुन्छ 0.2 मा। हेर्न सक्नुहुन्छ एउटा, त्यसपछि अर्को फोटोलाई पनि 0.2, दुईटा, त्यसपछि अर्को फोटोलाई तीनटा, त्यसपछि अर्को फोटोलाई 4 वटा, त्यसपछि अर्को फोटोलाई 5 वटा। 5 वटा फोटोलाई तपाईले 0.2 मा। त्यसपछि तपाईले 4 वटा फोटोलाई 0.1 मा, 4 वटा फोटोलाई 0.1। एउटा, त्यसपछि अर्को फोटोलाई पनि 0.1, दुईटा, त्यसपछि अर्को फोटोलाई 0.1, तीनटा, त्यसपछि अर्को फोटोलाई 0.1, 4 वटा, 4 वटा फोटोलाई 0.1। त्यसपछि अब तपाईले एउटा फोटोलाई 2.7 मा। हेर्न सक्नुहुन्छ 2.7 मा, 2.7 मा। हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले तीनटा फोटोलाई 0.1 मा। हेर्न सक्नुहुन्छ 0.1। एउटा, 0.1, दुईटा, त्यसपछि अर्को फोटोलाई पनि 0.1, तीनटा, तीनटा फोटोलाई 0.1। त्यसपछि अब अर्को फोटोलाई 2.4 मा। हेर्न सक्नुहुन्छ 2.4 मा, 2.4 मा, 3, 4, 2.4।
त्यसपछि अर्को फोटोलाई तपाईले 0.2 मा राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 0.2 मा। त्यसपछिको तीनटा फोटोलाई तपाईले राख्नुपर्ने हुन्छ 0.1 मा। एउटा, त्यसपछि अर्को फोटोलाई दुईटा, त्यसपछि अर्को फोटोलाई तीनटा फोटोलाई 0.1। त्यसपछि अब तपाईको लास्ट फोटो छ। लास्ट फोटोलाई राख्नुपर्ने हुन्छ 1.0 मा। हेर्न सक्नुहुन्छ 1.0 मा राख्नु होला। 1.0 मा राख्नु होला। 1.0 मा। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। अब तपाईले फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ कम्बो भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि तपाईको एउटा एनिमेसन छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पेन्डुलम 2 भन्ने इफेक्ट छ, यो इफेक्ट यहाँ लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि तपाईले पेन्डुलम 2 इफेक्ट लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि तपाईले पेन्डुलम 2 इफेक्ट लगाउनु होला। यस्तै गरी तपाईले अब हरेक फोटोमा पेन्डुलम 2 इफेक्ट लगाउनु पर्ने हुन्छ। यहाँ जति पनि फोटो छ सबै फोटोमा तपाईले यो पेन्डुलम 2 इफेक्ट लगाउनु होला। यसरी अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि तपाईले पेन्डुलम 2 इफेक्ट लगाउनु होला। यस्तै गरी अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि तपाईले पेन्डुलम 2 इफेक्ट लगाउनु। यस्तै गरेर तपाईले हरेक तपाईको 46 वटा फोटोमा तपाईले पेन्डुलम 2 इफेक्ट लगाउनु पर्ने हुन्छ। यसरी अर्को फोटोमा क्लिक गर्नु होला। पेन्डुलम 2 मा क्लिक गर्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। त्यसपछि यसमा पनि पेन्डुलम 2 इफेक्ट लगाउनु होला। यस्तै गरी तपाईले अब हरेक फोटोमा पेन्डुलम 2 इफेक्ट लगाउनु पर्ने हुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ मैले हरेक फोटोमा पेन्डुलम 2 इफेक्ट लगाइसकेको छु। तपाईले पनि हरेक फोटोमा पेन्डुलम 2 इफेक्ट लगाउनलाई हेर्न सक्नुहुन्छ। मैले हरेक फोटोमा पेन्डुलम 2 इफेक्ट लगाइसकेको छु। मैले फेरि हरेक फोटोमा अहिले लगाउँदा चाहिँ भिडियो लामो हुन सक्छ, त्यसैले मैले तपाईलाई कट गरेर देखाएको छु। मैले हरेक फोटोमा भिडियोमा पेन्डुलम 2 इफेक्ट लगाइसकेको छु। तपाईले पनि जतिवटा फोटो छ सबै फोटोमा पेन्डुलम 2 इफेक्ट लगाउनु होला। अब साथीहरु यो फोटोलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि सुरुमा यो भिडियोलाई सेभ गर्नु होला। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब साथीहरु तपाईको मोबाइलमा यो भिडियो सेभ हुनेछ। सेभ भइसकेपछि अब साथीहरु हेर्न सक्नुहुन्छ माथि हेर्न सक्नुहुन्छ यहाँ डोन भन्ने अप्सन छ, डोन गरिदिनु होला। त्यसपछि फेरि प्लसको साइनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ भिडियोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि भर्खरै सेभ गरेको तपाईको सुरुमा आउँछ यो भिडियो सिलेक्ट गर्नु होला। त्यसपछि एड गरिदिनु होला। अब साथीहरु तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि डिलिट भन्ने अप्सन आउँछ, सुरुमा नै डिलिट गरिदिनु होला। अब साथीहरु तपाई अगाडि आउनु होला। अगाडि आइसकेपछि तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरु छन्। लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ सेकेन्ड नम्बरको फर्मेट चुज गर्नुपर्ने हुन्छ, 9.16 फर्मेट, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ यस्तो टाइपमा आउनेछ। त्यसपछि भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि यसरी अप्सनलाई सार्नु होला। सारिसकेपछि तल हेर्न सक्नुहुन्छ एडिट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ रोटेट भन्ने अप्सन आउँछ, रोटेट गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो भिडियो रोटेट भइसकेको छ। अब साथीहरु साउन्डको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा यो भिडियोको साउन्डको लिंक राखिदिएको छु। तपाईले त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकमा क्लिक गरिसकेपछि टिकटकमा गएर त्यो साउन्डलाई तपाईले 8 फेभरेटमा राखेर तपाईले त्यो साउन्ड पछि तपाईले यो भिडियो बनाइसकेपछि तपाईले टिकटकमा गएर मजाले युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यो भिडियो रेडी हुनेछ। तपाईले त्यो साउन्डलाई 8 फेभरेट गरेर तपाईले आफ्नो टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।